आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेरिरहनु भएको छ आरोह मिडिया प्रालीको अफिसियल युट्युब च्यानल इलाम टाइम्स, साथै www.ilamtimes.com मा पनि तपाईहरूले हामीलाई हेर्न सक्नुहुनेछ। र यतिखेर हामी स्थानीय निर्वाचनको विषयमा स्थानीय संवाद गर्नका लागि विशेषतः चुलाचुली गाउँपालिका भित्र रहेका समस्याहरू अनि समस्याका साथसाथै अवसरहरूका बारेमा पनि कुरा गर्न हामी स्थानीय संवाद कार्यक्रम लिएर उपस्थित भएका छौँ। र यो कार्यक्रममा आज हाम्रा अतिथि हुनुहुन्छ, हाम्रा पाहुना हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट चुलाचुली गाउँपालिका अध्यक्षका प्रत्याशी उम्मेदवार खगेन्द्र रिजालजी, र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। खगेन्द्रजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। मैले ilamtimes.com मलाई आफ्ना कुरा राख्न आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी र चुलाचुलीवासीहरूमाथि मेरा स्पष्ट धारणाहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। खगेन्द्रजी, हामी स्थानीय निर्वाचनको नजिक सङ्घारमा छौँ। लगभग अब 5 दिन मात्रै बाँकी छ। के छ तपाईँको चुनावी तयारी? राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पदका लागि तपाईँ चुलाचुली गाउँपालिका अन्तर्गत उम्मेदवारी दर्ता गर्नुभएको छ। के छ तपाईँको चुनावी तयारी, कस्तो भइरहेको छ? मैले यो हाम्रो माहौल यस्तो अवस्था आयो, हिजोका दिनमा अवस्था के रह्यो भन्दा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर विविध नारामा सीमित गरेर जनताहरूलाई आँखामा छारो हाल्ने प्रक्रिया बिल्कुल चित्त बुझ्दो छैन। आज कोही नेताहरू यो भन्न सक्दैनन् कि मैले भ्रष्टाचार गरिनँ, मेरो माध्यमले भ्रष्टाचार गरेन, मेरा आसेपासेहरूले गल्ती गरेनन् भन्नलाई उहाँहरूलाई धेरै गाह्रो छ। किन भन्दा हामीले केपी शर्मा ओलीज्यूको सरकार पनि हेऱ्यौँ, जसको नेतृत्व माननीय हाम्रा व्यक्तित्व सुभाषचन्द्र नेमाङज्यूले गर्नुभयो। मैले सुभाषचन्द्र नेमाङज्यूलाई सरकारको नेतृत्व गर्दै गर्दा मैले रिक्वेस्ट गरेको थिएँ, हाम्रो चुलाचुली सधैँ कर्णाली भएर रह्यो। हिजो हाम्रो केर्खा के अवस्था थियो, दमक के अवस्था थियो, मधुमल्ला के अवस्था थियो, ती अवस्थाहरू आज पार गरेर उनीहरू कुन दुनियाँमा पुगे। हाम्रो चुलाचुलीमा म स्कुल पढ्दै गर्दा म 7 वर्षदेखिको याद छ, हामी घाँस दाउरा पानी थला बाकरा अद्या ठेक्का गरेर जीवन गुजारा गर्ने मान्छेहरू। हिजो जस्तो अवस्था थियो समयअनुसार परिवर्तन हुन सकेन। यहाँको नेतृत्वले यहाँको विकास, यहाँको निकासलाई ध्यान दिएको मैले पाइनँ। मैले 2047 सालदेखि अहिलेसम्मको जिन्दगीमा मैले नेकपा एमालेको नेतृत्वमा प्राकदेखि काम गरेर म जिल्ला कमिटी, इलाम काठमाडौँ सम्पर्क मञ्च र सुभाषचन्द्र नेमाङज्यूले नि उहाँकै विश्वासपात्र भएर क्षेत्रमा आएर 7 वर्षदेखि निरन्तर, अरू बेला मेरो छिटफुट आउने जाने मैले काम गर्ने हुन्थ्यो, 7 वर्षदेखि निरन्तर काम गरेँ। तर हाम्रो सरकारमा त्यतिखेर नेतृत्व हुँदा पनि चुलाचुलीले केही पाउन सकेन। त्यो दुःखको कुरा हो। अब के छ त, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गाउँपालिका अध्यक्षको उम्मेदवारमा लड्दै हुनुहुन्छ। तपाईँको एजेन्डा के छ त? चुलाचुली को मानिसहरूको, चुलाचुलीका मतदाताहरूबाट मत लिनको लागि तपाईँका एजेन्डाहरू के छन् त? ठिक छ, धन्यवाद। मैले चुलाचुलीलाई विकास र निकाससँग जोड्नुपर्छ, बाटाघाटासँग जोड्नुपर्छ, स्वास्थ्यमा तपाईँको सुविधा जनतालाई दिनुपर्छ, कृषिमा आवश्यक सम्पूर्ण कुराहरू सहुलियत दरमा दिनुपर्छ देखि लगेर यहाँका हाम्रो बिजुली बत्तीको समस्या, इन्टरनेटको समस्या। किन भन्दा यहाँ ब्याट्री अल्टरनेट लिएर बस्ने चुलाचुलीवासी हुनुहुन्न, उहाँहरूको बत्ती गएपछि सञ्चारबाट हामी विच्छेद हुन्छौँ। आज हात्तीको समस्या छ, हामीसँग स्वास्थ्यको समस्या छ, हामीसँग हरेक प्रकारका समस्यामा जकडिएको चुलाचुली कसरी निकास र विकास दिन सकिन्छ भन्ने कुरामा म अहोरात्र खटेको छु। र मैले चुलाचुलीलाई कसरी म विकास र निकास दिन्छु, म मेरो योग्यता क्षमता कसरी प्रस्तुत गर्छु, कसरी काम गर्छु भन्दाखेरि यहाँ चुलाचुली तपाईँहरू मिडिया लगायत सम्पूर्ण चुलाचुलीवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म आफ्नो कुरा यसरी राख्न चाहन्छु। म सत्य र धर्म, न्याय र निष्ठामा विश्वास गर्ने मान्छे हुँ र मेरो श्रद्धेय केन्द्रीय अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रवादी नेतृत्व आज जनलहर जसको नाममा आएको छ, भ्रष्टाचार रहित समाज निर्माण गर्ने, आएको बजेटलाई सही सदुपयोग गर्ने र हामीले जिल्लासँग, प्रदेशसँग, केन्द्रसँग, विदेशी दात्री निकायसँग विविध विकल्पबाट अनुदान ल्याई चुलाचुलीको जनताको मुहार खुसी बनाउनलाई
मैले त्यो इच्छा राखेर म अहोरात्र लागेको छु र मैले काम पनि गरेको छु। यो पहिले मेरो भिजन भन्नुभन्दा अगाडि मैले चुलाचुलीमा पहिले के गरेँ भन्ने कुरा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। मैले चुलाचुलीमा मैले वन मन्त्रालयबाट वन विभाग मार्फत 44,500 बिरुवा निःशुल्क वितरण गरेको छु। त्यसै गरेर जनता माविमा एउटा प्राविधिक शिक्षा इन्जिनियरिङ डिप्लोमा मैले ल्याएर सञ्चालन गर्नलाई मैले नै काम गरेको छु। जनता माविमा कोभिडको भयङ्कर दर्दनाक अवस्थामा पनि मैले ज्यानबाजी लगाएर नमुना विद्यालय 42 करोडको योजना सुभाष नेमाङज्यू, मन्त्री गिरिराजमणि पोखरेलज्यू, सचिवज्यूहरूको घरद्वारमा गएर बिन्ती बिसाएर मेरो गाउँ बनाउनका लागि मैले 42 करोडको योजना ल्याएको छु। छोटो अवधिको तालिम हाउस वायरिङको तालिम ल्याएको छु। अब तपाईँको मोबाइल रिपेयरिङको ल्याएको छु, कम्प्युटर हार्डवेयरको ल्याएको छु। मैले 18वटा तालिम प्रदेश सिटिबिटी मार्फत वडामा सञ्चालन गरेको छु। झापालाई रिक्वेस्ट गरेर पनि मेरो चुलाचुलीवासी दाजुभाइहरूलाई मैले अहिलेको टेक्नोलोजीसँग जोड्नलाई, त्यही टेक्नोलोजी जोडेपछि उहाँहरू सबल सक्षम हुनुहुन्छ, काम गरेर कमाएर खान सक्नुहुन्छ, विदेशको तातो घाममा भिड्नु पर्दैन भन्नका लागि मैले गरेको छु। त्यति मात्रै होइन, उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ। विदेश जाँदा पनि अहिले पाउने रकमभन्दा अर्थात् तलबभन्दा उहाँहरूको 25% थप हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै छोटो अवधिको तालिम, ल्याब योजना, कम्प्युटर तथा फुलबारीको योजना गरेर मैले 60,50,000को पनि अनुदान ल्याएर चुलाचुलीलाई बाँडेको छु। त्यसै गरेर चुलाचुली बाख्रा फार्म, दुलाल बाख्रा फार्मलाई भवन। ठिक छ, अबका तपाईँका भावी योजनाहरू चाहिँ के छन् त बुदागत रूपमा भने? अब म आदरणीय चुलाचुलीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा पहिलो कुरा म सत्य, न्याय, निष्ठा, धर्म, देशभक्ति मात्रै होइन भ्रष्टाचार विरोधी अभियानमा सशक्त भएर लाग्छु। तपाईँहरू साथ दिनुहोस् र म पाथिभरा देवीको कसम खाएर आएको छु। मैले पाउने तलब र भत्ता चाहिँ म खान्छु। किन भन्दा मेरो पनि बुढी छ, मेरो पनि बुढी छ। त्योभन्दा बाहेक 1 रुपियाँ मैले फटाइ गरेँ भने तपाईँहरूले मलाई कटकरामा उभ्याउन सक्नुहुन्छ, मलाई कारबाही गर्न सक्नुहुन्छ। र म साक्षात् देवी पाथिभरा देवीलाई भाकेर भन्छु, म 1 रुपियाँ पनि फटाइ गर्दिनँ। यदि फटाइ गरेँ देवी माता तपाईँले मलाई जुनसुकै कारबाही गरे पनि मेरो लागि सह्य हुनेछ भनेर बिन्ती गर्दै आफ्ना कुरा राख्ने अनुमति चाहन्छु। यदि मलाई तपाईँहरूले भोट दिएर गाउँपालिका अध्यक्ष बनाउनु भयो भने म जात, जाति, भाषा, धर्म, लिङ्ग सबैलाई सम्मान गर्छु। तर म कहिल्यै पनि कोही जाति विशेष, कोही पार्टी विशेष, कोही धर्म विशेष गरेर निर्णय गर्ने छैन। यो मेरो प्रमिस हो। तपाईँहरूले मेरो इतिहास हेर्न सक्नुहुन्छ। इतिहासले नै वर्तमानलाई देखाउँछ। र म यो पनि भन्छु, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो त पूर्वको हो, पश्चिममा आएर हेर्दैन। यो त बाहुन हो, हामी राई, लिम्बू, गुरुङ, मगर अरू जात जातिलाई हेर्दैन। यो कन्सेप्ट बिल्कुल निकाल्नुहोस्। यो हाम्रो 4 जात 36 वर्णको फुलबारी हो। यहाँ सबैले फुल्न पाउनुपर्छ, सबैले विकासको अनुभव गर्न पाउनुपर्छ, निकासको अनुभव गर्न पाउनुपर्छ। हामीलाई प्रजातन्त्र आयो भनेर बोल्ने मात्रै प्रजातन्त्र होइन, जनताले केही पाउनुपर्छ। त्यसको लागि मैले योजना बनाएको छु। यहाँ यो योजनाहरू म हजुरहरू समक्ष राख्छु। र मलाई भोट दिएर यदि जिताउनु भयो भने म सत्य, न्याय, निष्ठा कहिले पनि छोड्ने छैन। र म त यो पार्टीको म त्यसलाई मात्रै दिन्छु भन्दिनँ। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मैले दिएको छु, मैले गरेको छु। मेरो इतिहास हेर्न सक्नुहुन्छ। इतिहासले नै वर्तमानलाई बताउँछ। र मलाई अध्यक्ष बनाएर तपाईँले जिताउनु भयो भने म कुर्सीमा बसेर शासन गर्ने होइन। म जहाँ समस्या हुन्छ म त्यहाँ पुग्छु। मलाई बोलाउनु पर्दैन। मैले थाहा पाइनँ भने तपाईँहरू मलाई झकझकाउनुहोस्, म त्यहाँ गएर काम गर्छु। म यो जिल्लाबाट गाउँपालिकामा आएको बजेट 1 रुपियाँ पनि तलमाथि हुन दिने छैन। कुनै पनि रकम विनियोजन गरेको रकमहरू लागू भयो भएन म एकाएकको आकलन राख्छु। र म यहाँबाट मैले जितेर जाँदा जो जितेर आउनुहुन्छ सबै साथीहरूलाई ससम्मान जनताको सेवामा म प्लानिङ बनाएर उहाँहरूलाई बुझाएर अगाडि लान सक्ने म क्षमता राख्छु भन्ने कुरा पनि रिक्वेस्ट गर्न चाहन्छु। र आज हाम्रो फुट कस्तो छ भने फुटाउ र राज्य गर भन्ने नेताहरूको यो भनाइ छ। किन भन्दा आज जाति छुट्याइएको छ, पार्टी छुट्याइएको छ, धर्म छुट्याइएको छ। हाम्रो त्यो गलत कन्सेप्ट आएको छ। यो त बाहुन हो, यसले हामीलाई गर्दैन। यो मानसिकता आजै हटाउनुहोस्। म यो चुलाचुलीलाई राम्रो चुलाचुली, हाम्रो चुलाचुली उत्कृष्ट चुलाचुली बनाउन सक्ने मस्त क्षमता छ। म कहाँ जानुपर्छ, कसलाई भन्नुपर्छ, कसरी योजना ल्याउनुपर्छ, यहाँको कसरी पारदर्शी जनताले छर्लङ्ग देख्ने गरी गर्न सक्नुपर्छ, त्यो कुरामा म कन्फिडेन्ट छु। र मलाई भोट दिएर तपाईँहरूले जिताउनु भयो भने मैले जे प्रोमिसहरू भनेको छु ती सबै प्रोमिसहरू एकाएक लागू गर्नेछु। म कुनै पनि जनताले दिनुभएको मतलाई कुल्चिने छैन। म शिरमा सम्मान साथ जसरी पाथिभरा देवीले मान्छु त्यसरी मानेर देखाउने क्षमता छ। मैले कानुनको बिएल, सोसियोलोजीको एमए र मैले ज्योतिषको बिए गर्दै गर्दा
मलाई थाहा छ यो संसारमा हामीले गरेको सत्य धर्म निष्ठाले नै संसार चल्छ भन्ने कुरामा म कन्फिडेन्ट छु। र मलाई अध्यक्ष यदि हजुरहरूले दिनुभयो भने हजुरहरूले दिएको मत शिरमा सम्मान साथ राखेर हरेक क्षेत्रमा म पूर्व पश्चिम उत्तर दक्षिण सबै कुरामा सबै क्षेत्रमा शिक्षामा स्वास्थ्यमा रोजगारमा कृषिमा पशुमा त्यति मात्रै होइन हरेक कुराका आवश्यकतालाई आकलन गरेर यहाँका समस्यासँग लडेर जान्छु, भिडेर जान्छु, ऐक्यबद्धता कायम गरेर जान्छु। तपाईहरू अब समय बदलिसक्यो, म त फल्नु पार्टीको बाउदेखि मैले त्यही पार्टीलाई भोट दिएँ, मलाई त हातै जाँदैन नभन्नुहोस्। आज तपाईहरूलाई गाउँमा यस्तो व्यक्ति चाहिएको छ जसको भिजन छ, जसले काम गर्न सक्छ, जसले जनतालाई कसम खाएर भन्न सक्छ मलाई लग्नुहोस्, जुनसुकै मन्दिरमा छिराउनुहोस्, म कसम खाएर भन्न सक्छु म 1 रुपैयाँ भ्रष्टाचार गर्दिनँ र गरेको काममा पूर्ण रूपमा म आफै लागेर चेक गरेर काम गरेर देखाउँछु। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र मलाई अध्यक्ष जिताउँदै गर्दा तपाईँहरूले दिनुभएको मतलाई शिरमा राखेर जसरी देवी पाथिभरालाई हामी ढोगेर सम्मान गर्छौँ, आफ्ना कुरा राख्छौँ, आत्माबाट मान्छौँ, त्यसरी नै तपाईँहरूको सम्मान गरेर कुनै जात जाति भाषा धर्म र पार्टीलाई नछुट्याइकन कक्षा 12सम्म सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक छुट दिन्छु, निःशुल्क शिक्षा प्रदान गर्छु। अब मैले केचन केवल र हल्दीबारी गाउँपालिकाको अध्यक्षज्यूहरूलाई भेटेँ, जहाँ एकदमै पिछडिएको गाउँ थियो, म त्यहाँ गएर भेटेँ। मैले यहाँ जति योजना बनाएको थिएँ त्यहाँको गाउँपालिका अध्यक्षज्यूले तपाईँले जनतालाई यसरी लग्न सक्नुहुन्छ, यसरी काम गर्न सक्नुहुन्छ भनेर मलाई बुदाहरू टिपाउनु भएको छ। म त्यो एकदम शिरमा सम्मान साथ तपाईँहरूको मतलाई राखेर काम गर्नेछु। कक्षा 12सम्म निःशुल्क शिक्षा प्रदान गर्नेछु। गाउँपालिकामा प्राविधिक शिक्षाको व्यवस्था गर्ने भन्दा म आफै लागेर जनता इन्जिनियरिङ कलेज मैले ल्याएको छु। सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा र विद्युत र इन्टरनेटको निरन्तर व्यवस्था गर्नेछु। हाम्रो चुलाचुलीमा 1 दिन विद्युत गएपछि 3 दिनसम्म बन्दैन, यो समस्या म हल गर्नेछु। उत्कृष्ट प्रतिभाशाली 2 जना विद्यार्थीलाई प्रति वर्ष 1 जना डाक्टर र 1 जना इन्जिनियर पढ्ने छात्रवृत्ति गाउँपालिकाबाट व्यवस्था गर्नेछु। उनीहरूले पढेर सकिसकेपछि हाम्रो चुलाचुलीमा 5 वर्ष जनताको सेवा गर्नुहुनेछ। यो हामी करार गराएर मात्र यो सेवा दिनेछौँ। विद्यालयका छात्रलाई निःशुल्क सेनिटरी प्याड हामी प्रत्येक विद्यालयमा वितरण गर्नेछौँ। प्रत्येक विद्यालयमा विद्युत र पिउने पानीको व्यवस्था गर्नेछौँ। बेरोजगार र सिपबिन युवालाई गाउँपालिकामा सिपमूलक तालिममा 5 वटा सेक्टरलाई हामी सञ्चालन गर्नेछौँ। त्यसलाई हामी निरन्तरता दिनेछौँ, जसले गर्दा सिप सिकेर आफ्नो खुट्टामा अडेर आय आर्जन गरेर हाम्रो बेरोजगारीलाई कम गर्न सक्छौँ भन्ने मेरो मान्यता हो। सबै नागरिकलाई गाउँपालिकाभरि निःशुल्क स्वास्थ्य बिमा गरिनेछ, जसले गर्दा स्वास्थ्यबाट कोही पनि चुलाचुलीवासी वञ्चित हुनुपर्ने छैन। त्यसै गरेर प्रत्येक वार्डमा प्रसुति सेवा दक्ष जनशक्ति व्यवस्था गर्नेछौँ र प्रति महिना 3000 का दरले 3 महिनासम्म पोषण भत्ताको व्यवस्था गर्नेछौँ। क्यान्सर, मृगौला पीडित, मेरुदण्ड पीडित मुटु रोगीलाई 20,000 सम्म उपचार खर्च हामी व्यवस्था गर्नेछौँ। प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको निःशुल्क खोपको व्यवस्था गर्नेछौँ। प्रत्येक वार्डमा 30% को सहुलियत 30% कम गरेर औषधि पसल व्यवस्था गर्नेछौँ। कृषकका कृषि तथा पशु उत्पादन बिक्री वितरणमा अहिले जसरी कर लगाइन्छ म त्यो कर लगाउने वाला छैन। किन भन्दा जनताहरू बल्ल बल्ल एउटा पाठो, एउटा सुँगुरको पाठो, एउटा बाख्राको पाठो, एउटा गाई, एउटा भैँसी वा कुनै पनि एउटा कुखुरो बेच्न लाँदा पनि आज ट्याक्स तिर्नु परेको छ, जनता मारमा छन्, त्यो म लगाउने छैन। त्यसै गरी प्रत्येक वार्डमा सहुलियत मल बिउ बिजन पसल दिनेछु। त्यसै गरेर किसानको खेतमा सिँचाइको लागि प्रयोग गरिने बिजुली निःशुल्क दिनेछु। यो मेरो बाचा हो। मैले जे कुरा भनेको छु कुनै पनि कुरालाई अनिवार्य लागू गर्नेछु। चुलाचुलीमा सिँचाइको समस्यालाई सरकारले केन्द्रबाट, प्रदेशबाट, जिल्लाबाट र विदेशी नियोगबाट सिँचाइका लागि भूगर्भका साधन स्रोतहरू अनुदान मार्फत दिएको छ। म ती सबै कुरालाई एउटा छुट्टै सेल गाउँपालिकामा बनाउँछु र ती सबै म व्यवस्थापन गर्नेछु। खोला नालाबाट सिँचाइ गर्न सक्नेमा सबै खोला नालालाई व्यवस्थापन गरेर ल्याउनेछु। बत्तीको निरन्तर आपूर्तिको व्यवस्था गर्नेछु। प्राकृतिक प्रकोप, चट्याङ, हावाहुरी, हात्तीको समस्यालाई आवश्यक पर्ने यन्त्र, उपकरण, बारुद सबै गाउँपालिकाबाट व्यवस्था गर्नेछु। त्यसको लागि नेपाल प्रहरीको जनपद प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरेर वनरक्षकका साथीहरूलाई पनि साथ सहयोग लिएर जनताको सुरक्षामा अग्रपङ्क्तिमा लाग्नेछु। र मसित एउटा योजना छ। हामीले 4 कोसे झाडीमा जसरी बिजुली बत्तीको तारबाट हात्तीको प्रवेशलाई निषेध गरिएको छ, त्यो निर्णय पनि म हरेक मन्त्रालय, हरेक विदेशी नियोग धाएर पनि हरेक नेतालाई हजुर गरेर पनि यो चुलाचुलीमा लागू गर्नेछु। त्यसै गरेर त्यस्तोमा बाली नष्ट, घर बारमा तपाईँको आर्थिक क्षतिलाई
म प्रत्येक ठाउँमा आफै जानेछु, आफै लाग्नेछु र उहाँहरूको उचित क्षतिपूर्ति 7 दिनभित्रमा दिनेछु। हाम्रोमा एउटा समस्या छ, 6 महिना धाउँदा पनि नपाउने पैसा भएपछि मान्छेहरू हार्दिक वाक्क भएका छन्। आज सम्पूर्ण पार्टीका नेतृत्वहरूले गरेका व्यवहारबाट जनताहरू हार्दिक वाक भइसकेका छन्। आज देश बेचिएको छ, खोला नाला बेचिएको छ, उद्योग धन्दा बेचिएको छ। आज भ्रष्टाचारमा यति धेरै भ्रष्टाचार भयो, जनताहरूलाई नाकभन्दा माथि पानी गइसकेको छ। आज परिवर्तन हुनुपर्छ। आज चुलाचुलीमा हाम्रो मान्छे होइन, राम्रो मान्छेको जरुरी छ। ठिक छ खगेन्द्रजी, तपाईँका घोषणापत्र हामी पनि मिडिया मार्फत अगाडि ल्याउने कोसिस गर्नेछौँ। तपाईँका एकदमै राम्रा प्रतिबद्धताहरू छन्, राम्रा लक्ष्यहरू छन्। हामी चुनावी माहौलमा छौँ, चुनावको विषयमा कुराकानी गर्दैछौँ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले यति राम्रा प्रतिबद्धताहरू जनाइरहेको छ, यति राम्रा घोषणापत्र लिएर चुनावी मैदानमा अगाडि बढिरहेको छ, तर चुनावभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन विस्तारमा सङ्गठन चाहिँ फितलो छ नि चुलाचुलीमा, किन यस्तो भइरहेको छ? अब यो चाहिँ अहिले पनि हामी प्रतिस्पर्धामा यति धेरै साथीहरू छौँ, सबैको आफ्नो आफ्नो प्रतिभा छ, आफ्नो आफ्नो योग्यता छ, आफ्नो आफ्नो क्षमता छ, आफ्नो आफ्नो दूरदर्शिता भिजन छ। मैले बेग्लै भिजन राख्छु, अर्को पार्टीको साथीले बेग्लै भिजन राख्नुहुन्छ। यहाँ हाम्रो नेतृत्व जसले गर्नुभयो, चुलाचुलीका साथीहरूले हुनसक्छ उहाँहरूले सङ्गठन विस्तार गर्न सक्नु भएन, समयको माग बुझ्न सक्नु भएन। त्यसै गरेर जनताहरू सबै पार्टी हेरिसक्यौँ। अब एकचोटि हाम्रो माननीय एउटा जनजातिको छोरा देशमा भ्रष्टाचारले लिप्त भयो, यो चिरफार गर्नुपर्छ, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, सत्य न्याय स्थापित गर्नुपर्छ, जनतालाई विकास र निकास दिनुपर्छ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु, जुनसुकै कसम खान सक्छु, त्यति मात्र भन्नुहुन्न। हाम्रो पार्टीले, हाम्रो नेतृत्वमा आउने साथीले कसैले पनि भ्रष्टाचार गरेमा म ठाडो कारबाही गर्छु भन्नुभएको छ। चुलाचुलीले राम्रो र सक्षम नेतृत्वको आशा गरिरहेको छ, खोजी गरिरहेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको जनलहर पनि बढिरहेको छ चुलाचुलीमा। र यसो भनिरहँदाखेरि खगेन्द्र रिजाल राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुलाचुली गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिइराख्नु भएको रहेछ र उम्मेदवारी दिनुभएको छ र चुनावी मैदानमा निस्किनु भएको छ। तर एक किसिमको यहाँका मतदाताले खगेन्द्र रिजाललाई अविश्वास गरेको वातावरण देखिन्छ नि। खगेन्द्र रिजाल योभन्दा अगाडि पनि चुलाचुलीमा थिएन र चुनावको बेला आउँछ फेरि कता जान्छ, भोट दिने नदिने भन्ने एक किसिमको अन्योलता छ नि तपाईँमाथि। यो गलत सन्देश हो। म 7 वर्षदेखि चुलाचुलीकै विकास र निकासको लागि काम गरेको छु। मैले हरेक प्रदेशमा, जिल्लामा, केन्द्रमा यो 1 नम्बरदेखि 6 नम्बरको अहोरात्र खटेको छु, मैले काम गरेको छु। मेरो भावना सफा छ। तर साथीहरूले हिजो नेकपा एमालेमा रहँदै गर्दा अध्यक्ष दिँदा पनि तपाईँ हाम्रो सक्षम हुनुहुन्न, अर्थात् तपाईँलाई धेरैले चिन्दैनन्, तपाईँको योग्यता क्षमताभन्दा अब्बल नेताहरू हुनुहुन्छ भन्नुभयो। यो एउटा गुटबन्दीको आधारमा भनिएको हो। मस्त भिजन छ। म पनि यहीँ जन्मेँ, यहीँ हुर्केँ, हिजोको दिनमा रोजीरोटीको लागि गएँ, तर 7 वर्षदेखि अहोरात्र खटेको छु। मेरो गाउँ मैले हिजो बचपनमा पनि चप्पल उठाएर खोलो तर्न सक्छु कि सक्दिनँ भनेर घाँसको बारी बिसाएर सोचेको थिएँ। आज पनि त्यही अवस्था छ। बच्चा स्कुल गएको छ, बेलुका फर्किन्छ कि फर्किँदैन, खोलामा कुनै खतरा हुन्छ कि भन्ने कुरा छ। हात्तीले आज राति नै हामीलाई केही मारिहाल्छ कि बा हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने कुरामा बत्तीको कुनै ठेगान छैन। यी कुरालाई व्यवस्थापन गर्न हिँडिराखेको छु। तर जनताहरूको हामीले भावना आज के देख्छौँ, ओहो हाम्रो फल्नु पार्टीको त आज 3000 मान्छे अघि पछि लावा लस्कर थियो भनिन्छ। म त त्यो खर्च गर्ने पक्षमा पनि छैन। म जनताहरूलाई यति भन्छु, म सत्य न्याय निष्ठा र धर्म छोड्दिनँ। निर्णय गर्ने गोप्य मतदान तपाईँको हातमा हो। यदि तपाईँले एकचोटि अवसर दिनुभयो भने मैले बनाएका योजनाहरू लागू गरेर देखाउँछु। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुलाचुली गाउँपालिकामा जम्मा 3 जना उम्मेदवारी दर्ता गराएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट। र त्यसमा पनि 1 नम्बर वाडामा गठबन्धन गरेर नेपाल कम्युनिस्ट पार्टीसँग, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग गठबन्धन गरेर गइरहेको छ। यो गठबन्धन कतिको आवश्यक थियो र कतिको सान्दर्भिक छ? राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्र बीचको गठबन्धन कतिको सान्दर्भिक छ? अब एउटा कुरा यसमा कस्तो छ भन्दा, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी चुलाचुली गाउँको अध्यक्ष मानबहादुर पौडेलजी, हाम्रा अग्रज दिलबहादुर कार्कीजी र साथीहरू
उहाँहरू गएर नेकपा माओवादीका साथीहरूसँग सहकार्य गर्ने भनेर निर्णय गर्नुभएछ। म त जनताको घर दैलो कार्यक्रममा थिएँ। ठिक छ, अब पार्टीले गरेको निर्णय मैले मान्नुपर्छ। म पार्टीको विधानभन्दा बाहिर हुन सक्दिनँ, पार्टीका साथीहरूले गरेको निर्णयभन्दा बाहिर जान सक्दिनँ। र माओवादीका साथीहरूले पनि भन्नुभएको छ, खगेनजी नेतृत्वमा तपाईँलाई र अरू हाम्रो नेतृत्वलाई सहकार्य गरेर जाउँ, तपाईँहरूको राम्रो छ, हामी तपाईँलाई साथ दिन्छौँ, हामी सबै अरूले पनि गरेका छन्, हामी पनि काम गरेर जाउँ भन्नुभयो। त्यो कुरामा पार्टीका हाम्रा अरू साथीहरू नेतृत्वहरूले स्वीकार गर्नुभयो। म त घर दैलो कार्यक्रममा थिएँ। हजुर, यो कतिको सान्दर्भिक भयो त? अब एउटा कुरा, पहिलो कुरा त जनताले के बुझ्नु पर्यो भन्दा समय गतिशील छ, समय परिवर्तन भइसक्यो। मैले अघि पनि भने पार्टी जाति होइन, काम गर्ने मान्छे व्यक्तिको खाँचो छ। सहकार्य गर्न पनि सकिन्छ, त्यसमा ठुलो कुरा म मान्दिनँ। तर नेतृत्वसँग काम गर्ने क्षमता कति छ, उसको ब्याकग्राउन्ड के छ र अहिलेसम्म काम कति गर्यो भन्ने कुरालाई हामीले आत्मसात गरेर जानुपर्छ भन्ने कुरा मान्छु म। पार्टीको सिद्धान्त त स्खलित भयो नि त यसो गरिरहँदाखेरि। अब म त यो कुरामा म के भन्थेँ भन्दा अब साथीहरूले आफू निर्णय गर्नुभयो, टिम बसेर निर्णय गर्यो, त्यो कुरा मैले होइन भन्न मिल्दैन। अब यो यहाँ मात्रै होइन, झापा पनि भयो होइन, देशका विविध जिल्लाहरूमा पनि भएको छ। अब अहिले हामीले यसलाई एकदम पोजिटिभ लियौँ, जनताहरूले पाउने सुविधालाई हामी व्यवस्थापन गरेर जाउँ, कसरी हुन्छ चुलाचुली राम्रो बनाऊँ, चुलाचुलीमा निष्पक्षता कायम गरौँ, सबैलाई समान व्यवहार गर्न सकौँ, आएका बजेटहरू हिजो जस्तो फर्केर नजाउन्, जनतालाई व्यवस्थित गरेर कृषि मात्रै होइन, पशु मात्रै होइन, स्वास्थ्य मात्रै होइन, शिक्षा मात्रै होइन, रोजगार तालिम मात्रै होइन, सञ्चार मात्रै होइन, सबै कुरालाई व्यवस्थित विकास र निकास गर्दै जाउँ भन्ने मेरो मान्यता हो। र तपाईँलाई व्यक्तिगत रूपमा अर्को पनि आक्षेप लाग्छ नि, जस्तो तपाईँ चाहिँ स्वार्थको राजनीति गर्नुहुन्छ भन्ने आक्षेप छ नि, के भन्नुहुन्छ? अब एउटा कुरा, स्वार्थको राजनीति गर्छ भने कहाँ कति पैसा खायो भनेर चेक गर्नुहोस् भन्छु म। काहीँ कुनै प्लेनको टिकट लिएको छ कि, काहीँ कसैसँग कमिसन लिएको छ कि, मलाई त्यो कुरा चेक गर्नुहोस्, अनि मलाई हजुरहरूले जे पनि भन्न सक्नुहुन्छ भन्ने मान्यता राख्छु। यो जनगुनासोलाई चाहिँ हामीले मिडिया मार्फत बाहिर ल्याउन खोजेको। क्लियर, एकदम जनतालाई एकदम ऐना जस्तो छर्लङ्ग दिनुपर्छ। म त्यो कुरालाई सत्यतामा, न्यायमा, निष्ठामा, धर्म नछोडिकन सबैलाई समान दायित्व पुरा गरेर जनतालाई दिएर जानेछु। म एक दिन तपाईँहरूले दिनुभएको मतलाई शिरमा राखेर देवी देवता सरह मानेर काम गरेर जानेछु। आक्षेपको पछि नलाग्नुहोस्, विरोधी सबैका हुन्छन्, विरोध गर्ने प्रक्रिया मात्रै हो। तपाईँहरू गएर चेक गर्नुहोस्, 2 रुपियाँ काहीँ लिएको छ भने मलाई कारवाही गर्नुहोस्, प्लेनको टिकट लिएको छ भने कारवाही गर्नुहोस्, मैले कुनै फ्युल लिएको छ भने मलाई कारवाही गर्नुहोस्, नत्र भए आक्षेप मात्रै लगाउनु जनसान्दर्भिक हुने छैन। जस्तो यो चुनावपछि तपाईँको राजनीतिक सक्रियता कस्तो रहनेछ? म चुनावपछि म यहाँ अरू कुरा पनि जोड्ने अनुमति चाहेँ। सिप सिकेका युवालाई बिना धितो ऋणको व्यवस्था गर्नेछु, बाँकी रहेका खोला खोल्सीमा अनिवार्य पुलको व्यवस्था गर्नेछु, प्रत्येक वार्डमा धार्मिक वृद्धाश्रम निर्माण गर्नेछु, मठ मन्दिर देवी देवताहरूको संरक्षण र व्यवस्थापन गर्दै लग्नेछु, ज्येष्ठ नागरिकलाई वर्षमा 2 पटक निःशुल्क स्वास्थ्य परीक्षण व्यवस्था गर्नेछु, गाउँपालिकामा एउटा चिडियाखाना ल्याउनेछु र त्यसबाट 2500लाई रोजगारी दिनेछु। त्यसबाट प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीहरू, होटलहरू, व्यवसायहरू, गेस्ट हाउसहरू, गाडी यातायात, सञ्चारहरू, यहाँका उत्पादन बिक्रीहरूले गर्दा चुलाचुली विकास हुन्छ भन्ने मान्यता राख्छु। चुलाचुलीभरि सार्वजनिक यातायातको व्यवस्था गर्नेछु। आज हाम्रोमा मोबाइल त छ, तर काहीँ एनसेल लाग्दैन, काहीँ एनटिसी लाग्दैन। मैले यो कुरा पटक पटक प्रदीप दाइले पनि उठाएको थिएँ। म प्रत्येक ठाउँमा जहाँ अभाव छ नेटवर्कको, त्यसमा तपाईँको नेटवर्क टावर थपेर जनतालाई आनन्दले टेलिफोन युज गर्ने वातावरण बनाउने छु। त्यसै गरेर तपाईँको मानिसको जन्मदर्ता, बिहा दर्ता र मृत्यु दर्तामा कुनै प्रकारको ट्याक्स कर लगाउने छुइनँ। गाई पालन, भैँसी पालन, बोका बाख्रा पालनमा वास्तविक किसानलाई निःशुल्क उन्नत जातको पशु अनुदान दिनेछु। पालिकामा एउटा दमकलको व्यवस्था गर्नेछु, किन भन्दा आज गाउँ विकसित भइसक्यो, बाक्लो भइसक्यो। एउटा आगलागी भयो भने हामीले दमकबाट दमकल आइपुग्दा हाम्रो गाउँमा समस्या भइसकेको हुनेछ। त्यसै गरी महिला प्रसुतिको लागि वार्डमा दक्ष स्वास्थ्य कर्मीको व्यवस्था गर्नेछु, जसले गर्दा हामी वार्डमै सहुलियत दरमा हामीले सबै सुविधा सम्पन्न व्यवस्थापन पाउनेछौँ, जनताको दुःख टाढा हुनेछ। ठिक छ खगेन्द्रजी, तपाईँको घोषणापत्र फेरि पनि मैले दोहोऱ्याएँ, हामी मिडिया मार्फत बाहिर ल्याउनेछौँ र यत्तिका योजनाहरू तपाईँले बनाउनु भएको छ। हाम्रो चुलाचुली गाउँपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने आन्तरिक राजस्व एकदमै कमी सङ्कलन हुन्छ चुलाचुली गाउँपालिकामा। के छ तपाईँको आन्तरिक राजस्व वृद्धि गर्ने योजना, प्लान के छ त? म अहिले पनि भन्न चाहन्छु, हामीले सही सत्य र यथार्थ काम गर्नलाई जनतालाई जागरुक बनाउन सक्छौँ। जनतालाई लिएको हरेकलाई ट्याक्स मात्रै हालेर एउटा टेम्पो आउनु पर्यो भने, एउटा अटो रिक्सा आउनु पर्यो भने आज 20 रुपियाँ तिर्नुपर्छ, मान्छे आउनै मान्दैन। त्यो व्यक्तिलाई 20 रुपियाँ धेरै ठुलो हुन्छ। हामी जनताहरू गरिब छौँ। हामीले यहाँको के गर्न सक्छौँ भन्दा हामीले पाउने
जुन कुराले जनतालाई मार पर्दैन त्यो कुरालाई हामी आयोजनालाई जोड्न सक्छौँ, आय आर्जन गर्न सक्छौँ। अर्को कुरा, हामीसँग देशमा जिल्लाले, प्रदेशले, केन्द्रले र विदेशी नियोगले अर्बौं अर्बका आयोजनाहरू दिने गरेका छन्, योजना अनुदानहरू खुल्ने गरेका छन्। हाम्रो नेतृत्व केवल चुलाचुलीमा आएको बजेटलाई मात्रै बाँडफाँड गरेर काम गर्ने सिलसिलामा गयो। म ती कुराहरू सम्पूर्ण सङ्घ संस्थावासी, सङ्घ संस्थावाला सम्पूर्ण जनताको म एउटा छुट्टै सेल बनाउँछु र त्यसलाई हरेक अनुदानलाई हाल्छु र म जनतालाई समृद्ध बनाउँछु। गाउँपालिकाले मात्रै पाउने अर्बौंको बजेट रहन्छ, गाउँपालिकाले हाल्ने बित्तिकै त्यो स्वीकृत हुन्छ, तर त्यो कुरा हिजो हामीले पाएनौँ, उहाँहरूको भिजन पुगेन वा उहाँहरूले गर्न सक्नु भएन। त्यो कुरा मैले अहिलेसम्म ल्याइरहेको कुरा मैले 50 करोडको अनुदान चुलाचुलीमा कसरी ल्याएँ त? मसित योग्यता छ, क्षमता छ, म ल्याएर जनतालाई दिन्छु, जनताको अनुहारमा खुसी ल्याउँछु, टाउकोमा हात राखेर मैले खद्रालाई गलत दिएछु भन्ने कुरा कुनै हालतले पनि गर्ने छुइनँ। यो मेरो पाथिभराको कसम भयो। अनुदान बटुलेर मात्रै त गाउँपालिका विकास हुँदैन होला, आन्तरिक राजस्वको स्रोत पनि पत्ता लगाउनु हामी गलत छौँ, हाम्रो कन्सेप्ट गलत भयो। आज एउटा किसानलाई 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ उठाएर हामीले कति राजस्व गर्छौँ? 5 लाख गर्छौँ। 5 लाखले के हुन्छ? आज अर्बौं अर्बको विदेशी नियोगले दिएको छ, मन्त्रालयले दिएको छ, दैवी प्रकोप उद्धारले दिएको छ, प्रधानमन्त्री कृषिले दिएको छ, के छैन? कृषि मन्त्रालयले दिएको छ। हामी गएर ल्यायौँ भने हामीलाई करोड आउँछ, जनतालाई 5 रुपियाँ उठाएर दुःख दिएर हुन्छ? भनेपछि आन्तरिक राजस्व भन्दा पनि आन्तरिक राजस्व हामी यस्तोमा बाह्य स्रोतलाई तपाईँ प्राथमिकता बाह्य स्रोत ल्याउने, जनतालाई निष्पक्ष न्याय दिने, जनताको काम गरेर देखाउने। म आज 47 वर्षको भएँ, म पनि एक दिन यहाँबाट विसर्जन भएर जानुपर्छ। मेरा बाउ, मेरा आमा, मेरा दाजुहरू, मेरा गाउँले दाजुभाइहरू, बुवा आमाहरू जसको काखमा म हुर्केँ, मेरो बाध्यता थियो, म रोजीरोटीको लागि गएँ। आज निरन्तर चुलाचुलीमा काम गरेको छु। आक्षेप लगाउने साथीहरू आक्षेप लगाउँदै गरौँ, त्यहाँ गएर बुझुन् म त्यहाँ छु कि छैन, म बस्छु कि बस्दिनँ, बेलुका आउँछु कि आउँदिनँ त्यो बुझुन्। तर म कहाँबाट कसरी ल्याउनुपर्छ भन्ने कुरा, हाम्रा खोला नालाबाट आउने ट्याक्स, हामी त्यहाँबाट आम्दानी गर्ने कुरा हामी गर्छौँ। तर जनताको घाँटी निचोरेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जनतालाई केही कुरा नदिएर अझै हामी लिने मात्रै गऱ्यौँ भने प्रजातन्त्र कसरी हुनसक्छ? समृद्ध चुलाचुली कसरी हुनसक्छ? एउटा घुम बनेर बजार जाँदैछ, त्यसले पनि 20 रुपियाँ तिर्नुपर्छ, यो पनि प्रजातन्त्र हुनसक्छ? त्यो मजदुरीको घुम बिक्छ कि बिक्दैन, कसैलाई ग्यारेन्टी छ? कृषि उपजमा त कर लगाएको छैन नि चुलाचुली? किन छैन? यहाँबाट धान बेच्न लाँदाखेरि पैसा तिराएको छैन? त्यो त यातायात ढुवानीमा बाट हो। एउटा कुरा, यहाँ चुलाचुलीको धेरै जनताहरू, चुलाचुलीवासी दाजुभाइ बुवा आमाहरू दमकमा घर बनाएर बस्नु भएको छ। यहाँको उत्पादन दमक लाँदा उनीहरूले ट्याक्स तिर्नै पर्छ। आज मैले मात्रै प्रसारमा म आएँ, मलाई 40 रुपियाँ दमकको यो चुलाचुली छिर्ने ठाउँमा लियो। मैले के को लागि? मैले भने चुलाचुलीको पनि ट्याक्स लाग्यो, तपाईँलाई यहाँको पनि ट्याक्स लाग्यो। मैले सामाजिक सेवा गर्छु भने प्रसार गर्दै गर्दा मैले तिर्नुपर्ने, जनताले एउटा आफ्नो उत्पादन बेच्न लाँदै गर्दा अनिवार्य पैसा तिर्नुपर्ने। हामी त्यति उठाएर 5 लाख रुपियाँ उठाएर के गर्छौँ? जनतालाई सुविधा दिने भन्ने शर्तमा, समाजसेवा गर्छु भन्ने शर्तमा, निस्वार्थ काम गर्छु भन्ने शर्तमा तपाईँहरूले साथ दिनु पर्यो। ठिक छ खगेन्द्रजी, तपाईँको एस्ट्रोलोजी, तपाईँको ज्योतिष शास्त्र अनुसार अबको चुलाचुलीको भविष्य कस्तो देख्नु भएको छ? म चुलाचुलीलाई अहिले हाम्रो बजेट भनेको हाम्रो विविध आम्दानी, जस्तै खोला नालाबाट आउने आम्दानी, जस्तै हामीसँग एउटा स्रोत छ, सरकारले हरियो वन नेपालको धन बनेको छ, तर आज हाम्रा डाँडा पाखा कन्दरामा सुकेका रुखहरू लडेका छन्। हामी वनसँग समन्वय गरेर गाउँपालिकामा त्यो ल्याउन सक्छौँ। त्यो किनभने सुकेका रुख भनेको त्यो कुहेर जानुभन्दा हामी ल्याएर के गर्न सक्छौँ? गाउँपालिकामा आम्दानीको रूपमा ल्याउन सक्छौँ। यहाँका गरिब जनताहरूलाई सहुलियत दरमा काठ घर बनाउनका लागि दिन सक्छौँ। बाँकी रहेका काठहरू वैधानिकतामा सरकारको नियमअनुसार हामी बेचेर आम्दानी गरेर जनतालाई समृद्ध बनाउन सक्छौँ। त्यो मेरो अठोट पनि हो। ठिक छ खगेन्द्रजी, हामी कार्यक्रमको कुराकानीको लगभग अन्तिम चरणमा छौँ र आसन्न स्थानीय निर्वाचनमा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष पदमा लड्दै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ र तपाईँ आम चुलाचुलीवासी मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यदि मलाई भोट दिनुभयो भने म यस्तो यस्तो कुरा गर्नेछु भनेर त तपाईँले बताइसक्नु भएको छ, जनतालाई सम्पूर्ण कुरा छर्लङ्ग बनाइसक्नु भएको छ र अन्तिममा जाँदै के भन्नुहुन्छ त उहाँहरूलाई? म उहाँहरूलाई पाथिभरा देवीको कसम राखेर भन्छु, तपाईहरूलाई ससम्मान, तपाईँहरूकै प्रत्यक्ष, तपाईँहरू मेरो लागि देवी देवता हो, मलाई एकचोटि भोट दिनुहोस्, मसित भिजन छ, म काम गर्छु, अन्याय र अत्याचार गर्दिनँ, कुनै दिन पनि तपाईँले दिएको मत भुइँमा खस्न दिँदिनँ, शिरमा देवीलाई जस्तो सम्मान गरेर गाउँ गाउँमा अहोरात्र खटेर जान्छु, म भ्रष्टाचार गर्दिनँ। म साथीहरू सबैलाई कसरी काम गर्नुपर्छ भन्ने कुरा मैले जानेका कुरा उहाँहरूलाई बताउँछु, मिलाएर लग्छु, बुझाएर लग्छु। गलत म पनि गर्दिनँ, गर्न पनि दिँदिनँ, चाहे मलाई विरोध गरून्। त्यसमा तपाईँहरू मिडियाकर्मीले पनि साथ दिनुपर्छ, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुपर्छ। म काम गरेर देखाउँछु। तर
बनिसकेको कुरालाई भन्दा बढी जुन पहिलो आवश्यकता छ म त्यसलाई बढी प्रायोरिटी दिन्छु। जति बजेटहरू ल्याउँछु यहीँको कृषिमा दिन्छु, यहीँको पशुमा दिन्छु, यहीँको स्वास्थ्यमा दिन्छु, यहीँको विद्युतमा दिन्छु, यहीँको पुल पुल्यासालाई बनाउँछु, यहीँको मान्छेलाई स्वास्थ्य दिन्छु, शिक्षा दिन्छु, रोजगार दिन्छु, तालिम दिन्छु। ठिक छ, तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र म एउटा कुरा चाहिँ मैले राख्ने अनुमति चाहेँ, हाम्रो चुलाचुलीमा जातको आधारमा होइन, यो त छेत्री बाहुन रहेछ यसले काम गर्दैन होइन, यो त अर्को ऊ रहेछ पूर्वको हो यसले पश्चिम हेर्छ र भन्ने कन्सेप्टलाई आजबाट निकालिदिनुहोस्। एउटा राम्रो मान्छे, हाम्रो होइन, राम्रो पार्टीको होइन, समाजलाई केही दिन सक्ने मान्छे, मैले गरेको पूर्व जे मैले काम गरेछु ती कुरालाई हेर्नुहोस्। र मैले कसम खाएर भन्दैछु, मलाई जुनसुकै मन्दिरमा छिराउन सक्नुहुन्छ, जुनसुकै कसम खुवाउन सक्नुहुन्छ। जनता जनार्दन नै मेरो साथी हो, मलाई एकचोटि भोट दिएर जिताउनुहोस्, म काम गरेर देखाउँछु। तपाईँहरूले मलाई कारबाही गर्न सक्नुहुन्छ, बाटो देखाउन सक्नुहुन्छ। म अहिले मेरो भिजनमा म आज 47 वर्षको भएँ, म अब 40 वर्ष बाँचौँला, तर 40 वर्ष बाँच्नेसम्म समाजसेवा गर्छु, देश बनाउँछु। आज भ्रष्टाचारमा देश लिप्त भयो, देश बेचिसके, धर्म तपाईँको स्वतन्त्रताको कुरा हरण भइसक्यो, जनतालाई लोकतन्त्र प्रजातन्त्र गणतन्त्र भनिएको छ, जनताहरू पीडित छन्, यति आइसक्यो, महँगीले टाउको काटिसक्यो। अब सोच्ने बेला आएको छ, सबल र सक्षम नेतृत्व चाहिएको छ। हामीलाई जात जाति भाषा धर्ममा जोड्ने होइन, हामी सबैलाई सम्मान गर्छौँ। चुलाचुली 4 जात 36 वर्णको फुलबारी हो, यहाँ एउटा यस्तो नेतृत्व चाहिएको छ जसले अहोरात्र खटेर चुलाचुलीलाई विकास र निकास दिन्छ। मेरो यही प्रमिस हो। मलाई एकचोटि साथ दिएर हेर्नुहोस्, मलाई चेक गरेर हेर्नुहोस्, मलाई आशीर्वाद दिएर हेर्नुहोस्। तपाईँहरूले दिनुभएको मत भुइँमा खस्न दिने छैन, टाउकोमा हात राख्नुपर्ने स्थिति दिने छैन। म शिरमा जसरी देवी देवतालाई हामी भाकेर जान्छौँ त्यसरी काम गरेर देखाउने प्रण गर्छु। धन्यवाद। हस्, धन्यवाद। हवस्।